हामीले लास्ट क्लासमा चाहिँ के पढेको थियौं सर्कुलर युनिफर्म सर्कुलर मोसन हामीले स्टार्ट गरेको थियौं है त्यसको न्यूमेरिकल हामीले गरिरहेको थियौं है ल मलाई यसमा चाहिँ सेन्टिपिटल एक्सेलरेसन निकाल्ने फर्मुला भन त a बराबर कति हुन्छ ल भनौं v स्क्वायर बाइ r b स्क्वायर बाइ r हुन्छ गुड v लाई फेरि हामीले ओमेगामा खोल्यो भने कति हुन्छ ल भनौं v बराबर कति हो ओमेगामा भन ओमेगा स्क्वायर r स्क्वायर यो भनेको ओमेगा स्क्वायर r स्क्वायर बाइ r हुन्छ यो क्यान्सल हुन्छ नि कति आयो त ओमेगा स्क्वायर r आउँछ अनि सेन्टिपिटल एक्सेलरेसन यो भयो भने अब हाम्रो चाहिँ सेन्टिपिटल फोर्स निकाल्ने फर्मुला के हुन्छ mv स्क्वायर बाइ r हुन्छ त्यो भनेको m ओमेगा स्क्वायर r हुन्छ ठीक छ हामीले लास्ट टाइम पढेको कुरा याद छ नि याद छ है अनि यसमा के एक्सेलरेसन 0 हुन्छ ल भन त टेन्जेन्शियल के हुन्छ त एक्सेलरेसन 0 हुन्छ अनि अर्को हामीले यो हामीले यसलाई सेन्टिपिटल एक्सेलरेसनलाई अर्को हामीले के भन्छ यसमा रेडियल एक्सेलरेसन भन्छौं है त क्लियर छ यहाँसम्म ल अनि दुईटा कुरा पढाएको थिएँ एउटा चाहिँ चेन्ज इन भेलोसिटी निकाल्ने र चेन्ज इन डिस्प्लेसमेन्ट निकाल्ने पनि पढाएको थिएँ मैले चेन्ज इन भेलोसिटी निकाल्नको लागि के हुन्छ त हाम्रो 2b sin थीटा बाइ 2 हुन्छ अर्को चाहिँ चेन्ज इन डिस्प्लेसमेन्ट निकाल्नको लागि कति हुन्छ त 2r sin थीटा बाइ 2 हुन्छ है यो कुरा बुझ्नु पर्यो हामी लास्ट टाइम यहीँसम्म पढाए नि त क्लियर छ यहाँसम्म यो पढेको याद छ कि छैन यस सर ल अहिले हामीले क्वेशनहरु पनि गरेको थियौं यसमा है त त्यसपछि गएर अरु त हामीले आज उनी गर्छौं एउटा क्वेशन मैले यो 8 नम्बर वाला क्वेशन गराएँ त क्वाड्रपबाट गए साइक्लिस्टको वाला गराएँ है साइक्लिस्टले यस्तो घुम्छ भन्ने वाला गराएँ है गराए त गरिसक्यौं सर ओके शीतल हो हैन सर ए सिर्जना शीतल जस्तै आवाज आएको थियो के भयो ओके ल हामी आज एउटा अर्को क्वेशन गर्छौं है त्यसमै ल यो क्वेशन लेखौं अलिकति यो चाहिँ अलि ट्रिकी छ है त ल ठीक छ सबैले खाना खाइसक्यो हो यस सर ल अब मेरो चाहिँ भ्याएर खाने हो ल र क्वेशन लेखौं है त सबजना ठीक छ नि बुझिरहेछ नि हामी लास्ट क्लास पढेको अलि अब मेरो क्लास अलि ढिलो हुन्छ म अलि बेलुकासम्म मेरो अरु काम हुन्छ त्यही कारणले गर्दा 8 बजे लिएको त्यही कारणले गर्दा अब यो टाइममा चाहिँ ठिक्क हुन्छ भनेर सबजना अब आनन्दले पढेपछि याद पनि हुन्छ नि त stone tied to the one end of string 5 meter ऋषिका सुनिराछु बुझिराछु long is willed in horizontal circle at constant speed (5 meters per second). What is the average acceleration? जसले यो अगाडिको क्लासहरु मिस गरेको छ उनीहरुले चाहिँ मैले युट्युबमा हाल्दै छु युट्युबमा हेर्न सक्छौ है त शैलेश गिरी फिजिक्स हान्यो भने तिमीले सुरुमै पाउँछौ यो in half revolution option A 5 pi 5 by pi 10 by pi 0 ल गरौँ एभरेज एक्सेलरेसन निकाल्न पर्यो हाफ रिभोल्युसनमा कति हुन्छ भन्ने कुरा निकाल्नु पर्यो हामीले ल ट्राई गरौँ आएन म सिकाइदिन्छु 1 2 3 4 को 1 2 3 4 आफ्नो नाम के हो लेख
1 2 3 4 को हो फाइव फाइव कति आयो अंकित 5 आयो फाइव फाइव आयो सर 5 पाए अलि आउँदैन अंकित हाफ रिभोल्युसनमा हेर न हाफ रिभोल्युसन भनेको यसमा चाहिँ कति हुन्छ यसमा 180 को आधा 90 भयो यसमा है हामीलाई चाहिँ यसको एभरेज चाहिरहेको छ अहिले एभरेजमा कति हुन्छ भनेर यसले सोधिरहेको छ ठीक छ अब हामी पहिला सुरु उसमा जान्छौँ ल एकदम ध्यान लगाएर ठीक छ यहाँसम्म नै ल यसमा चाहिँ हामीले एभरेज एक्सेलरेसन निकाल्नु पर्ने छ ठीक छ अब एभरेज एक्सेलरेसन निकाल्न अगाडि हामी के बुझ्छौँ भन्दाखेरि जस्तै एभरेज एक्सेलरेसन भनेको के हो भन्दाखेरि पहिला सुरु एक्सेलरेसन भनेको के हो रेट अफ चेन्ज अफ के हो त भेलोसिटी हो ठीक छ सो हामी के गर्छौँ यसमा रेट अफ चेन्ज अफ भेलोसिटी बाइ कति गर्छौँ टाइम गर्छौँ सो हामीले अब रेट अफ चेन्ज पहिला सुरुमा के निकाल्नु पर्यो चेन्ज अफ भेलोसिटी छुट्टै निकाल्नु पर्यो अनि त्यहाँबाट गएर फेरि टाइम छुट्टै निकाल्नु पर्यो अब मैले अस्ति सिकाएको थिएँ नि यसको यो निकाल्ने फर्मुला के होला भन त चेन्ज इन यो भेलोसिटी निकाल्ने फर्मुला के हो भन त 2b sin थीटा बाइ 2 अब यसमा कन्स्टेन्ट कति छ हेर त यो भ्यालु यो दिइरहेको चाहिँ यो r है यो v दिइरहेको छ हामीलाई यो कति भयो 2/5 sin अब याद गरे यहाँ के भने हाफ रिभोल्युसन भनेको छ ठीक छ हाफ रिभोल्युसन भनेको जस्तै एउटा सर्कल छ भने यो यहाँदेखि यहाँ पुग्नु पर्यो हैन यसले हाफ रिभोल्युसन गर्दा नि यो पोइन्ट यो एउटा कुनै पार्टिकल छ त्यो पुगेर यहाँबाट फेरि यहाँ पुग्नु पर्यो भने यसको थीटा कति भयो यसमा 180 भयो सो 180/2 यो भनेको 10 sin 90 भनेको कति हो 10 अब हामीले टाइम निकाल्नु पर्यो है अब हामी के निकाल्नु पर्यो टाइम निकाल्नु पर्यो अब टाइम निकाल्न त सिम्पल छ टाइम निकाल्न गाह्रो के छ भेलोसिटी निकाल्ने फर्मुला के हो भन त डिस्टेन्स बाइ टाइम होइन यस सर टाइम भनेको कति आयो त्यसो बेला भन त डिस्टेन्स बाइ भेलोसिटी अब ध्यान सुन है अब यो पोइन्टबाट यो पोइन्टसम्म यसको डिस्टेन्स कति छ ल भन त पाई आर यो टोटल सर्कमफेरेन्स कति हुन्छ 2 पाई आर हुन्छ कि हुँदैन टोटल सर्कमफेरेन्स कति हो 2 पाई आर हो हैन अब यहाँदेखि यहाँसम्म चाहिँ कति भयो यसको आधा हुनु पर्यो नि त त्यो 2 पाई आर को आधा कति हो पाई आर यसको डिस्टेन्स कति भयो पाई आर यसको भेलोसिटी कति हो 5 यसको भेलोसिटी कति छ 5 अब हामीलाई यहाँ राख्दै पुग्छ अनि यसको आर कति छ आर कति छ आर त्यो पनि 5 नै छ सो 5 के भयो क्यान्सल भयो सो टाइम कति आयो पाई आयो सो यसको चेन्ज इन भेलोसिटी कति आयो 10 आयो त्यसपछि गएर टाइम कति आयो त पाई आयो सो 10/पाई भनेको आन्सर गर्नु सी भयो सबले बुझ्यो एभरेज भेलोसिटी निकाल्यो भेलोसिटी भनेको के रे एक्सेलरेसन भनेको के हो त चेन्ज इन के त भेलोसिटी बाइ टाइम हो कि हैन यो त हामीले सानो कक्षामै पढ्दै आएको नि व्हाट इज एक्सेलरेसन एक्सेलरेसन भनेको के हो चेन्ज इन भेलोसिटी बाइ टाइम अब हामीलाई चेन्ज इन भेलोसिटी निकाल्ने फर्मुला के हो 2b sin θ/2 हो नि अब यसमा एंगल कति हुन्छ हाफ रिभोल्युसन टोटल सर्कल कति हो 360 हाफ सर्कल भनेपछि कति भयो 180 भयो 180 भयो अनि हामीले के राख्ने यसमा यहाँबाट डेल्टा v निकाल्यौं अब टाइम चाहियो हामीलाई टाइम दिएको छ छैन तर हामीलाई भेलोसिटी दिइरहेको छ नि त सो भेलोसिटी दिएपछि के भयो त भेलोसिटी बराबर के भयो डिस्टेन्स बाइ टाइम भयो सो हामीले के गर्छ हाम्रो टाइम निकाल्यौं टाइम भनेको डिस्टेन्स बाइ भेलोसिटी अब यसको डिस्टेन्स कति हुन्छ त यो टोटल सर्कमफेरेन्स बुझ्छ नि सर्कमफेरेन्स भनेको के हो यो सर्कलको टोटल पेरिमिटर कति हो त 2 पाई आर अब हाफ सर्कल भनेको यसको आधा भयो कि भएन हाफ रिभोल्युसनको आधा भयो कि भएन सो टोटल चाहिँ 2 पाई आर हुन्छ नि आधा कति हुन्छ 2 पाई आर डिवाइड बाइ 2 कति भयो त पाई आर भयो कि
यो कति भयो पाई आर भयो सो टाइम कति आयो टाइम भनेको डिस्टेन्स बाइ भेलोसिटी डिस्टेन्स भनेको पाई आर भेलोसिटी यसको कति छ 5 सो हाम्रो टाइम कति आयो त पाई आयो चेन्ज इन भेलोसिटी कति आयो 10 आयो सो हाम्रो एक्सेलरेसन कति आयो त भेलोसिटी बाइ टाइम दैट इज 10 बाइ पाई बुझ्यो सबले सर है है सर यो डिस्प्लेसमेन्ट बाइ टाइम किन लिएन हामी भेलोसिटीमा आयो डिस्प्लेसमेन्ट लिएर नि पाइयो डिस्प्लेसमेन्ट यस्तो हुन्छ सुन है अब डिस्प्लेसमेन्ट लियो भने त यो पोइन्टबाट यो पोइन्टमा गएको छ हैन अब यसमा यो पोइन्टमा यहाँदेखि यहाँसम्म जाने त पाइ आरै हो ठीक छ तर यसमा डिस्प्लेसमेन्ट र डिस्टेन्स सेम नै हुन्छ किनभने यो पोइन्टबाट यहाँ गइरहेछ नि त हैन अनि डिस्प्लेसमेन्ट चाहिँ हामीले के सुन डिस्प्लेसमेन्ट चाहिँ यहाँ 2r हुन पर्ने जस्तो लाग्छ नि तिमीलाई हैन हजुर सर हो नि 2r लाग्छ नि तर के भइरहेछ भन्दा बडी यसरी ट्राभल गरेको छैन के बडी यसरी ट्राभल गरेको छ बडी सिधा ट्राभल गरे हैन के हामीलाई चाहिएको चाहिँ यो यहाँदेखि यहाँसम्म कसरी पुग्यो हाफ रिभोल्युसनमा कसरी पुग्यो यो यहाँबाट हुँदै यहाँ पुग्यो हो कि यो यसरी डाइरेक्ट यता पुग्यो हैन कि कुरा बुझेन डिस्प्लेसमेन्ट त 2r नै हुन्छ नि सर त सुन डिस्प्लेसमेन्ट 2r हुन्छ के भन्दाखेरि यहाँनिर के सोधेछ हामीलाई एभरेज यो कन्स्टेन्ट स्पिड जुन हामीले प्रयोग गरिरहेको छ नि खास गरी चाहिँ स्पिडको कुरा आइरहेछ के ठीक छ सो मैले यहाँनिर चाहिँ भेलोसिटीमा चाहिँ भेलोसिटी लेखेको छु तर यसमा के छ भन्दा स्पिडको कम्पोनेन्ट राखेको छु भेलोसिटी भनेको के हो भेलोसिटी भनेको स्पिड प्लस के हो विथ डाइरेक्सन हो कि हैन ठीक छ त्यही कारणले गर्दाखेरि तिमीले यहाँनिर भेलोसिटी यस्तो त्यसरी अब तिमी त्यसरी जानु पर्दैन जस्ट यदि बुझे पुग्छ स्पिड हो स्पिडलाई हामीले डिस्टेन्स बाइ टाइम गरेको टाइम भनेको के आयो त डिस्टेन्स बाइ स्पिड आयो अथवा मैले भेलोसिटी राख्न मिल्यो तर यहाँ के भयो त म्याग्निट्युड भेलोसिटीको म्याग्निट्युड के हो स्पिड हैन सो त्यहीबाट हामीले राखेको हो कि हो क्लियर छ यसमा हाफ रिभोल्युसन हुनको लागि चाहिँ यसलाई कति ट्राभल गर्नु परिरहेछ त्यसको चाहिँ हामीले क्याल्कुलेट गरेर आयो के 2r हैन यहाँबाट यहाँ ट्राभल गरिरहेछ नि त स्टोन त ओरिजिनल सर्कल अब हामी साह्रै हो साँच्ची अरूले साह्रै नभन छिटो दसैँ आजदेखि सुरु भयो हैन दसैँ मनाइरहेको न तिमीहरूले दिपाको कस्तो भइरहेको दसैँ दिपा हौसला थियो मलाई ल लेखा त क्वेशन the speed of revolution of a particle याद गरे राम्रै हेर speed of a particle going around a circle is doubled and its angular speed is half. Angular speed on omega is half. What happens to the centripetal acceleration? What happens to the centripetal acceleration? सेन्टिपिटल एक्सेलरेसनमा कस्तो फरक पर्छ त यदि हामीले स्पिडलाई डबल गर्यौं न एंगुलर स्पिडलाई चाहिँ के गर्यौं त हाफ गर्यो भने अस्ति यस्तै क्वेशन थियो तर यो अलि फरक छ 4 टाइम्स ले हुन्छ कि डबल हुन्छ कि हाफ हुन्छ कि रिमेन्स अनचेन्ज हुन्छ सर रिमेन अनचेन्ज ल अरूले ट्राई गरौँ त्यो किन रिमेन अनचेन्ज हुन्छ ल भन सर एक्सेलरेसन बराबर v ओमेगा हो अनि v लाई डबल गरिदियो ओमेगा लाई हाफ गरिदियो एक्सेलरेसन भनेको v ओमेगा हो गुड एक्सेलरेसन भनेको खास गरी v²/r भयो हैन अनि त्यहाँबाट गएर हामीले यसलाई एउटा पोइन्ट आउँछ यसमा अब हामीले डिराइभ गरेछ नि यसमा फेरि v भनेको चाहिँ
ओमेगा आर को स्क्वायर बाई आर गऱ्यो हैन सो ओमेगा स्क्वायर आर स्क्वायर बाई आर आयो यो क्यान्सल भयो अनि ओमेगा आर हो अनि त्यसलाई हामी ओमेगालाई फेरि खोल्यो भने ओमेगा ओमेगा आर हुन्छ ओमेगा आर भनेको के हो त भी सो ए भनेको के हो त भी ओमेगा है हामीले किन भी एलाई भी र ओमेगामा राखेको किन क्वेसनले हामीलाई चाहिँ स्पिड अफ रिभोल्युसन अफ द यति इज यति यति भने हैन भीलाई डबल गरेछ नि त हामीले भनेको यो भीलाई डबल गर्यो यो भीलाई डबल गर्यो हामीले ट्वाइस गर्यो हामीले ओमेगालाई के गरेछौँ हामीले हाफ गरेछौँ ओमेगालाई हामीले के गरेछौँ हाफ गरेछौँ यो 2 र 2 के भयो त क्यान्सल भयो सो के आयो त नयाँ एक्सेलरेसन यो यदि यो ए थियो भने ए ड्यास कति आयो त हेर त फेरि भी ओमेगा नै आयो नि भी ओमेगा भनेको के हो ए हैन सो ए ड्यास बराबर के आयो त ए आयो नि त्यो भनेको आन्सर के हो त रिमेन्स अनचेन्ज नै भयो के कुरा बुझ्यो भने पहिला सुरुमा हामीले के बुझ्नु पर्यो त रिलेसन निकाल्नु पर्यो एक्सेलरेसन ओमेगा र भी को रिलेसन के हो त ए बराबर भी ओमेगा अब भीलाई डबल गर्दियो अनि ओमेगालाई हाफ गर्दिएपछि भी 2 त क्यान्सल भयो अनि त्यहाँबाट फेरि के आयो त भी ओमेगा नै आयो त्यो भनेको के हो त यो भयो अब अहिले अर्को तरिकाले लाने हो भने ए केमा डिपेन्ड गर्छ त भी मा डिपेन्ड गर्यो ओमेगामा डिपेन्ड गर्यो अनि यसलाई डबल गरेछ र यसलाई हाफ गरेछ भने के भयो त सेम नै भयो नि जतिले बढी थियो त्यतिले घटिरहेछ भने त त्यसको प्रोडक्ट के आउने भयो सेम आउने भयो कि भएन बुझिरहेछ यस्तो कुराहरु बुझ्छौ तिमीले यो आयो नि यो हुन्छ नि बुझ्छौ नि रिलेसन बुझ्छौ यो जस्तै फोर्स इक्वल टु मास इन्टु एक्सेलरेसन छ मासलाई डबल गर्दियो एक्सेलरेसनलाई घटाइदियो भने के भयो फोर्स हाफ गर्दियो भने के भयो त्यही नै भयो फोर्स चेन्ज भयो भएन नि त त्यस्तै गरेर ए भनेको भी ओमेगा छ भने ए भीलाई हामीले डबल गर्यौं र ओमेगालाई हाफ गरेपछि के भयो त त्यही भी ओमेगा नै आयो नि त्यसकारणले यसको एक्सेलरेसन चेन्ज भयो भएन के सेम नै रह्यो बुझ्यौ बुझ्यो सबले हजुर सर अब एउटा लास्ट क्वेसन गरौँ यसको अनि म नयाँ टपिक पढाउँछु आज है फेरि यसमै धेरै जुल्नु हुन्न के जान्छ ठीक छ आसन बुझिरा हो के छ ल सबले तिम्रो किन नबोलेको आज धेरै नयाँ हो यसमा हो 1 2 3 4 नयाँ हो ओके भर्खरै सबैजना खाना खाएर आएछन् सर निन्द्रा आयो होला निन्द्रा नआउनु है म त खाना पनि अनि सर हामी नयाँ हो ए हो केही छैन नडराउ म पिट्दिन म पिटन खतरो भइसक्यो सर हामी त म पिटन मिल्दैन चट्ट लाएर यो क्लास चलिरहन्छ तिमीहरूले यहाँनिर छुटेको चाहिँ मेरो युट्युब च्यानलमा मैले हालिदिन्छु तिमीले ट्याक्क लाएर योभन्दा अगाडिको सर्कुलर मोसन वान हेऱ्यो भने यो थाहा हुन्छ अनि यो अलिकति लास्ट क्लासमा बाँकी रहेको कुरा लेखेको मात्रै हो के यो सकाएपछि म आजको नयाँ पनि पढाउँछु अनि तिमीले बुझ्छौ ओमेगा है ट्राई चाहिँ गर यो केही छैन यहाँ मैले हाम्रो शीतल भन्ने बहिनी थियो नि कहाँ गयो त नानी क्वेसन सोध्यो त्यो नानीले if angular speed of the turntable exam ma sodheko hai yo tube tira tube bp kata sodheko if we turn table is made to omega, then the distance of the coin on the table in the equilibrium condition is 1 cm 2 cm 8 cm or 16 cm like that
A horizontal turntable is rotating steadily at angular speed omega with a coin on its surface at a distance 4 meters from the center of the table. If the angular speed of turntable is made 2 omega, then the distance of the coin on the table in the equilibrium condition is कति भन्ने सोधेको छ हामीलाई. सजिलो छ, गाह्रो छैन. सर 16 69 1 हो. ल यो गाह्रो क्वेशन सेन्टर बाट 1 ल हेर यहाँ म पहिला क्वेशनलाई एक्सप्लेन गर्ने कोसिस गर्छु है यताबाट अर्को स्लाइडमा हेर. जस्तै म एउटा एनोटेसन नै गरिहाल्छु यहाँनिर, त्यसमा सजिलो हुन्छ. जस्तै एउटा के छ त, एउटा होरिजोन्टल के छ, एउटा टर्न टेबल छ. टर्न टेबल भनेको घुम्नेवाला टेबल के किन हैन, ठीक छ. एउटा चाहिँ होरिजोन्टल टर्न टेबल छ अनि यो चाहिँ घुमिरहेछ. एउटा टेबल छ त्यो घुमिरहेछ है यसरी, अनि यो टेबल छ यसमा घुमिरहेको, ठीक छ. अनि त्यसबारे के छ त्यसमा भन्दाखेरि अनि त्यहाँबाट गएर एउटा कोइन छ जुन चाहिँ के छ त, त्यो कोइन यहाँभित्र छ है. यो फेरि एउटा देखिरह एउटा कोइन छ, यो कोइन छ यहाँनिर. अलिकति यसलाई राम्रो बनाऊ. एउटा कोइन छ, एउटा कोइन छ. त्यो कोइन चाहिँ के भइरहेछ त भन्दाखेरि घुमिरहेछ 4 मिटर फ्रम द सेन्टर अफ द टेबल. भन्छ 4 मिटरबाट त्यो घुमिरहेछ. वर्ष है यो घुमिरहेछ. यहाँ चाहिँ यहाँबाट यो चाहिँ यो यसको सेन्टरसम्म डिस्टेन्स चाहिँ कति छ त भन्दाखेरि यो चाहिँ 4 मिटर छ, ठीक छ. अब क्वेशनले के भनेछ भन्दाखेरि अनि त्यति बेला यो घुम्दाखेरि चाहिँ यसको स्पिड कति रहेछ त, घुम्दाखेरि यसको स्पिड चाहिँ ओमेगा रहेछ. कति रहेछ यसमा, ओमेगा रहेछ. बुझिरह्यो यहाँनिर, यो कति छ ओमेगा. अब क्वेशनले हामीलाई के भनेको छ भन्दाखेरि नेक्स्ट टाइम चाहिँ हामीलाई के सोधेको क्वेशनले भन्दाखेरि यो चाहिँ ओमेगा छ. यो चाहिँ कति छ सुरुमा ओमेगा छ. अब हामीले यसलाई यसको डबल बनाइदियो स्पिड भनेको जुन घुमिरहेको थियो नि यसरी, यो घुमिरहेको थियो नि, यो घुमिरहँदाखेरि चाहिँ अब स्पिड चाहिँ हामीले ओमेगाबाट यसलाई कतिमा लैदिनु 2 ओमेगामा लैदियौँ भने 2 ओमेगामा लैदियो भने चाहिँ अब यो कोइन यहाँ थियो नि सुरुमा, यो एमा थियो. अबको नेक्स्ट पोजिसन चाहिँ कहाँ हुन्छ कोइनको, अब चाहिँ कति हो त यो भनेको सुरुमा यसको डिस्टेन्स चाहिँ के छ त r1 के रे कति छ रे 4 मिटर छ भने अब नेक्स्ट डिस्टेन्स कति होला भनेर सोधेको छ. r1 दिएको छ नि r2 कति होला भनेर सोधेको छ के. क्वेशन बुझ्यो बुझेन. एउटा तिमीले टेबलमा कोइन राख्यो अनि टेबललाई घुमाइदियो, सुरुमा घुम्दाखेरि त्यो 4 मिटर थियो सेन्टरबाट. अब तिमीले टेबलको स्पिड झन् बढाइदियो, ओमेगाबाट 2 ओमेगामा पुर्याइदियो, ठीक छ. अब तिम्रो के होला स्पिड भनेर सोधेको छ क्या. बुझिरहेको छौ. अब यसको स्पिड कति होला भनेर अहिले हाम्रो क्वेशन सोधेको छ. क्लियर छ. अब हामीलाई यहाँ के बुझ्नु पर्यो, यो कोइन यहाँ बसिरहेछ नि, त्यसलाई सुन है, कोइन घुमिरहेछ नि. कोइन घुम्नलाई के चाहिन्छ, के फोर्स चाहिन्छ घुम्नलाई, सीबाट आउँछ ल भन. सेन्ट्रिपेटल. जति बेला पनि के हुन्छ घुम्नलाई के चाहिन्छ, वी नीड टु गेट द सेन्ट्रिपेटल फोर्स. अर्थ सनको वरपर घुमिरहेछ, त्यो कुन फोर्स, ग्रेभिटेशनल फोर्स. ग्रेभिटेशनल फोर्सले घुम्या नि. ग्रेभिटेशनल फोर्स चाहिँ मेन कारण हो, तर घुमिएर त्यो सेन्टरतिर आइरहेको फोर्स चाहिँ के हो, द्याट इज द सेन्ट्रिपेटल फोर्स. सो यसमा चाहिँ सेन्ट्रिपेटल फोर्स चाहिन्छ कसलाई, कोइनलाई घुम्नको लागि. कसले दिन्छ यसलाई सेन्ट्रिपेटल फोर्स, टेबलमा छ, यो टेबलमा कोइन छ, यसलाई कसले दिन्छ, टेबल फ्रिक्सन फोर्स. टेबल र कोइनको बिचमा के छ त फ्रिक्सनल फोर्स छ, याद गरेको नि, फ्रिक्सनल फोर्स हुन्छ. अब हामीलाई ओमेगाको टर्ममा सेन्ट्रिपेटल फोर्सको दुईटा फर्मुला छ. एउटा चाहिँ इन टर्म्स अफ v मा छ, अर्को इन टर्म्स अफ ओमेगामा छ. इन टर्म्स अफ ओमेगा के हो, m ओमेगा स्क्वायर r. फ्रिक्सनल फोर्स निकाल्ने फर्मुला के हो, म्यु mg. अब सुन है, यहाँनिर एकदम इम्पोर्टेन्ट कुरा आउँदैछ.
अब हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि यसमा त त्यही टेबल हो, त्यही टेबल भएपछि के भयो, फ्रिक्सनल फोर्स के भयो त्यसले दिने पनि सेम नै भयो, त्यही कोइन हो, त्यसको मास पनि कन्स्ट्यान्ट छ भन्छ। यो केसमा के छ त, सेन्टिपिटल फोर्स बराबर फ्रिक्सनल फोर्स बराबर के छ, यो कन्स्ट्यान्ट छ, के छ, कन्स्ट्यान्ट छ। हामीले सेकेन्ड केसमा पनि के हो, त्यो टेबल घुमा त हो नि, कोइन त्यही छ नि त, कोइन के छ त्यही छ नि त, ठिक छ। सो त्यही कारणले गर्दा चाहिँ हामीले अब m ओमेगा स्क्वायर r बराबर यो के हुन्छ त, म्यु m चाहिँ कन्स्ट्यान्ट हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि m ओमेगा स्क्वायर r यो के हो त, कन्स्ट्यान्टै छ, ठिक छ। अब हामीले लेख्न सक्छौँ, यसलाई कसरी लेख्छौँ, m1 ओमेगा 1 स्क्वायर r1 बराबर m2 ओमेगा 2 r2 लेख्न पाइन्छ। यो बुझ्छ यो लेखेको, जस्तै हामीले कुनै कुरा मैले अब ab इक्वल टु कन्स्ट्यान्ट लेख्यो भने के बुझ्न पाइयो, a1 b1 बराबर के हो, a2 b2 हो कि हैन। त्यसै गरेर a ओमेगा स्क्वायर r इज इक्वल टु कन्स्ट्यान्ट भनेको के हो त, m1 ओमेगा स्क्वायर r1 m2 ओमेगा 2 स्क्वायर r2 हुन्छ। अब यसमा एउटै कोइन हो नि त, घुम्दा अगाडिको केसमा पनि त्यही हो, पछाडिको केसमा पनि त्यही हो। सो यसको m1 र m2 क्यान्सल हुन्छ, किनभने एउटै कोइनको मास हो यो, m1 र m2 बराबर। ओमेगा सुरुमा कति छ, ओमेगा छ, यसको डिस्टेन्स कति छ, कति मिटर छ यो, सुरुमा कति मिटर भने 4 मिटर भने। त्यसरी सेकेन्डमा ओमेगा छ 2 ओमेगा छ, अनि यसको डिस्टेन्स कति r2 हामीलाई थाहा छैन, त्यही फाइन्ड आउट गर भनेको छ हामीले। ओमेगा स्क्वायर भयो, यो 4 भयो, यो कति भयो फेरि 4 ओमेगा स्क्वायर भयो, ठिक छ। 4 4 क्यान्सल, ओमेगा स्क्वायर क्यान्सल। सो r2 भनेको कति आयो त, 1 मिटर आयो। भनेपछि यसको डिस्टेन्स के हुनेछ, धेरै घुमाएपछि के भयो, यसको स्पिड, यसको डिस्टेन्स कति भयो त, 1 सेन्टिमिटर भयो भनेर बुझ्यो सबले। यसमा बुझेन, यस सर। यसमा बुझ्नुपर्ने कुरा के छ भने तिमीलाई यस्तो बेसिक कुरा थाहा हुनु पर्यो है। जस्तै ab इक्वल टु कन्स्ट्यान्ट भनेको a1 b1 इक्वल टु a2 b2 हुन्छ भनेर, ठिक छ। यस्तो जान्न पर्छ। अब हामीले किन म्यु mg लिएनौँ, म्यु mg किन लिएन, यसमा ओमेगा छैन के, त्यही कारणले हामीले लिएनौँ, ठिक छ। किन हामीले ओमेगा r वाला लियौँ त भन्दाखेरि हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि ओमेगा र r चाहिँ यसमा भेरिएबल भएको छ। m1 र m2 किन क्यान्सल भयो, किन एउटै कोइन हो, फर्स्ट केसमा पनि त्यही कोइन हो, सेकेन्ड केसमा पनि त्यही कोइन हो, अनि दुईटैको मास बराबर भएन, त्यही भएर क्यान्सल गरेको हैन। बुझ्यो, रोचक, शुभेच्छा, अरूको थियो सिजनहरु बुझ्यो सबले। एन्सर सब ठीक छ है, ठीक छ। अब लास्ट यो नयाँ क्वेशन गरौँ, त्यसपछि गरौँ म तिमीलाई नयाँ थ्योरी पढाउँछु आज। एक्जाममा धेरै सोध्छ के, द रेडियस of the circular path of a particle, अहिले आएको क्वेशन चाहिँ एक्जाममा सोधेको है, इज डबल्ड, रेडियसलाई डबल गरे सर्कुलर पाथको, बट इट्स फ्रिक्वेन्सी अफ रोटेशन remains constant. If the initial centripetal force Bf, then final centripetal force will be option A, F 2F, F by 2 र 4F। ले गरे सही ल। यो चाहिँ क्वेशनले के सोधेको हामीलाई भन्दाखेरि सेन्टिपिटल फोर्स र उतापट्टि रेडियसको के रिलेसन छ, यदि फ्रिक्वेन्सी कन्स्टेन्ट हुन्छ भनेर सोधेको छ। यो गर त, ट्राई गर, यो सही ल। गुड, अक्षरले मिलायो। सर ऑप्शन कति आएको आन्सर, B2F। गुड, BF है, त मिलाइहाल्यो।
अब यसमा हेर है पहिला यसमा रेडियसलाई हामीले डबल गरे भनेको छ है रेडियस डबल भनेको छ यसमा फ्रिक्वेन्सी कन्स्ट्यान्ट छ भने अब सुरुको फोर्स चाहिँ एफ छ भने फाइनल फोर्स कति होला भनेर सोधेको छ फर्स्ट केसमा जाम पहिला सुरु एफ बराबर के हो हाम्रो एम भी स्क्वायर बाई आर हो त्यो भने के हो एम ओमेगा स्क्वायर आर हो एम ओमेगा स्क्वायर के हो आर हो यसमा ठीक छ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ त फ्रिक्वेन्सी छैन नि त तर हामीले यसलाई ओमेगालाई फ्रिक्वेन्सीमा खोल्नु पर्यो कि त्यो भने के हो 2 पाई एफ हो कि न 2 पाई एफ हो नि अब त्यो खोल्दा कति आएर त अब एम 4 पाई स्क्वायर एफ स्क्वायर आर मात्र आयो भन्छ यदि फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ भने सुन ध्यान लगाएर यदि फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ भने अब मास पनि कन्स्ट्यान्ट हो पाई 4 पाई पनि कन्स्ट्यान्ट हुन्छ एफ इज डाइरेक्टली प्रोपोर्सनल टु के आउने रहेछ त आर आउने रहेछ सो f1 बाई f2 भयो नि कति हुने रहेछ त r1 बाई r2 हुने रहेछ f1 कति छ f2 कति छ f2 r1 कति हो सुरुको r नै हो तर यसको चाहिँ सेकेन्ड केसमा डबल गरे हो नि यो क्यान्सल भयो सो f2 कति आयो त्यसो f2 भनेको कति आयो 2f आयो सो आन्सर कति भयो बी भयो कि बुझ्यो यहाँसम्म Yes, sir. ल अब हामी नन युनिफर्म सर्कुलर मोसन पढौँ है त यहाँसम्म सबैले बुझिरहेछ यो यस्तो बुझ्नु पर्यो तिमीहरूले यो रिलेसन आयो भने यसरी यसमा खोल्न सकिन्छ भन्ने कुरा त जान्नु पर्यो है ठिक छ नि तिम्रो अनलाइनको त्यतिकै पास गर्दै ग्रुप हो कि पढेर पास भएको ग्रुप हो अहिले पढेको ग्रुप होइन अहिले त दुईटा ब्याच छ नि यसमा 12 मा पनि अहिले त ल अब हामी आज पढ्छौं नन युनिफर्म सर्कुलर मोसन नन युनिफर्म सर्कुलर मोसन ल यसमा के चेन्ज होला यसमा के होला फर्स्टमा भेलोसिटी चेन्ज हुन्छ कि हुँदैन होला सिजन हुन्छ सर एंगुलर भेलोसिटी अब यसमा के हुन्छ त भेलोसिटी पनि चेन्ज हुन्छ अघिको चाहिँ हामीले जुन पढेको युनिफर्ममा चाहिँ के हुन्छ त म्याग्निट्युड चेन्ज हुँदैन डाइरेक्सन मात्र चेन्ज हुन्छ यसमा चाहिँ भेलोसिटी चेन्ज हुन्छ म्याग्निट्युडमा पनि चेन्ज हुन्छ अनि अर्को डाइरेक्सन पनि चेन्ज हुन्छ सो यसको पार्टिकल दुईटा के हुन्छ एक्सिलरेसन हुन्छ पार्टिकल के हुन्छ अब त्यसो भए दुईटा एक्सिलरेसन हुन्छ पार्टिकलको एक्सिलरेसन के हुन्छ दुईटा हुन्छ एउटा हुन्छ टेन्जेन्शियल हुन्छ एउटा के हुन्छ टेन्जेन्शियल हुन्छ अर्को के हुन्छ त रेडियल हुन्छ अर्को के हुन्छ त रेडियल अथवा हामीले अर्को भाषामा के भन्छन् सेन्टिपिटल भन्छ सेन्टिपिटल एक्सिलरेसन भन्नु रेडियल एक्सिलरेसन भन्नु एउटै है अब टेन्जेन्शियल एक्सिलरेसनले चाहिँ के गर्छ त टेन्जेन्शियल एक्सिलरेसनले गर्दाखेरि चाहिँ यसको चाहिँ म्याग्निट्युड चेन्ज हुन्छ टेन्जेन्शियल एक्सिलरेसन के चेन्ज गराइन्छ यसले चाहिँ म्याग्निट्युड अफ के चेन्ज गराउँछ यसले भेलोसिटी चेन्ज गराउँछ ठीक छ त्यसपछाडिको रेडियल एक्सिलरेसनले चाहिँ के गर्छ यसले गर्दाखेरि चाहिँ के हुन्छ त डिरेक्सन चेन्ज गराउँछ यसले चाहिँ डिरेक्सन अफ भेलोसिटी चेन्ज गराउँछ एक्जाममा सोधिरहन्छ कुन चाहिँ एक्सिलरेसनले के चेन्ज गराउँछ टेन्जेन्शियलले म्याग्निट्युड रेडियलले डाइरेक्सन चेन्ज गराउँछ ठीक छ यो कुरा जान्न पर्यो हामीले अब सेन्टिपिटल एक्सिलरेसन निकाल्ने फर्मुला त हामीलाई थाहा छँदैछ v स्क्वायर बाइ r हो उसमा भने अब यतापट्टिको टेन्जेन्शियल एक्सिलरेसनलाई हामीले at भन्छौं रेडियल अथवा यतापट्टिको यो यसलाई चाहिँ ac भन्छौं अब हाम्रो रिजल्टेन्ट एक्सिलरेसन भनेको के हुन्छ रिजल्टेन्ट एक्सिलरेसन भनेको के हुन्छ त भन्दा ठ्याक्कै यो दुईटाको रिजल्टेन्ट जस्तै हुन्छ त्यसलाई हामीले a ले जनाउँछ त्यो भनेको रुट अन्डर a t स्क्वायर प्लस के हुन्छ त a t स्क्वायर प्लस ac स्क्वायर हुन्छ यो चाहिँ यसको के हो त हाम्रो रिजल्टेन्ट एक्सिलरेसन निकाल्ने फर्मुला हो
उतापट्टि केसमा टेन्जेन्शियल 0 हुन्थ्यो है, उतापट्टि केसमा टेन्जेन्शियल 0 हुन्थ्यो, जसको कारणले यसको रिजल्टेन्ट एक्सेलरेसन बराबर नै के हुन्थ्यो, एसी हुन्थ्यो युनिफर्ममा चाहिँ। तर यसमा के हुन्छ त, यसमा टेन्जेन्शियलको पनि भ्यालु हुन्छ, अर्को चाहिँ रेडियल अथवा सेन्टिपिटलको पनि भ्यालु हुन्छ। अब सेकेन्ड पोइन्टमा जाम। साह्रै हो यो साह्रो? साह्रो? सेकेन्डमा यसमा स्पिड पहिलामा चेन्ज हुन्थेन, यसमा चेन्ज हुन्छ, काइनेटिक एनर्जी पनि चेन्ज हुन्छ, बिचरा मोमेन्टम पनि चेन्ज हुन्छ, एंगुलर मोमेन्टम पनि चेन्ज हुन्छ, एंगुलर मोमेन्टम चेन्ज भयो, एंगुलर एक्सेलरेसन पनि चेन्ज हुन्छ, एंगुलर मोमेन्टम भेलोसिटी यो सबै चेन्ज हुन्छ यसमा। तर यसको चाहिँ एंगुलर एक्सेलरेसन चाहिँ 0 हुँदैन, यसको एंगुलर एक्सेलरेसन 0 हुँदैन, इज नट 0, इज नट 0, यसमा एंगुलर एक्सेलरेसन 0 हुँदैन त्यहाँसम्म। अनि हामीले पढेको थियौँ यसमा परपेन्डिकुलर हुन्छ भन्थे नि, फोर्स र एक्सेलरेसन परपेन्डिकुलर हुन्छ भन्थे नि, यसमा परपेन्डिकुलर हुँदैन है, ठीक छ। फोर्स र एक्सेलरेसन जुन हुन्छ, फोर्स र एक्सेलरेसन अलिकति सर हजुरले अहिले लेखिरहनु भएको के को हो? अहिले हामीले लेखेको नन युनिफर्मको, यसमा फोर्स र एक्सेलरेसन जुन हुन्छ यसको डाइरेक्सन चाहिँ युनिफर्ममा के हुन्थ्यो, परपेन्डिकुलर हुन्थ्यो, यसमा चाहिँ नन परपेन्डिकुलर हुन्छ, नन परपेन्डिकुलर। त्यस पछाडि गएर युनिफर्ममा के हुन्थ्यो, एकदम इम्पोर्टेन्ट पोइन्ट, युनिफर्म वर्क डन के हुन्थ्यो, 0 हुन्थ्यो, यसमा वर्क डन के हुन्छ, 0 हुँदैन, नन 0 हुन्छ। यो कुरा याद गरौँ है, यो सोधिरहन्छ, ठिक छ, यसमा बुझिरहेको छ। अब हामीले एउटा यस्तो डेन्जर वाला केसहरु गर्छ नि त, बुझ्नु पर्यो है, यो केसमा यो के हो, यो केसमा के हो भन्ने कुरा हामी जान्छौँ है त। यो बुझ्यो सबले? सब 5 वटा कुरा बुझ्नु पर्यो। 5 वटा कुरामा के छ त यसको भन्दाखेरि, पहिला सुरुमा यसको भेलोसिटी चेन्ज हुन्छ, डाइरेक्सन वाइज पनि चेन्ज हुन्छ, म्याग्निट्युड वाइज पनि चेन्ज हुन्छ। अनि डाइरेक्सन कोले चेन्ज गराउँछ, रेडियलले, म्याग्निट्युड कोले चेन्ज गराउँछ, टेन्जेन्शियलले, त्यो बुझ्नु पर्यो। त्यसपछि गएर नेक्स्टमा के थियो हाम्रो, स्पिड, काइनेटिक एनर्जी, मोमेन्टम सबै चेन्ज हुन्छ यसमा। यसमा एंगुलर एक्सेलरेसन 0 हुँदैन, फोर्स र एक्सेलरेसन पनि परपेन्डिकुलर हुँदैन, वर्क डन पनि 0 हुँदैन, ठीक छ। यसमा सबले बुझिरह। अब म चाहिँ मेजर कुरा है यहाँनिर है। अब यहाँ एकदम इम्पोर्टेन्ट केसहरु छ। एटी भनेको के हो, टेन्जेन्शियल एक्सेलरेसन, फर्स्ट केस। एसी भनेको के हो, रेडियल एक्सेलरेसन हो। यदि यो दुईटै 0 छ भने त्यसलाई हामी भन्छौं युनिफर्म रेटिलिनियर मोसन भन्छौं, रेटिलिनियर मोसन भन्छ। अर्को एटी चाहिँ 0 छैन तर एसी चाहिँ 0 छ भने त्यसलाई हामी भन्छौं रेटिलिनियर मोसन। रेटिलिनियर भनेको चाहिँ स्ट्रेट वाला है, रेटिलिनियर मोसन भन्छौं, तर विथ कन्स्टेन्ट एक्सेलरेसन, कति यसमा 80। टेन्जेन्शियल एक्सेलरेसन छ भने दैट इज कॉल्ड के त, त्यसलाई हामी के भन्छौं त, त्यहाँनिर एउटा कुरा याद गर है, जति बेला त्यसलाई सुन दुईटै 0 छ त्यसलाई चाहिँ हामी युनिफर्म रेटिलिनियर भन्यौं। अनि टेन्जेन्शियल 0 छैन नि, यसको के भ्यालु छैन, त्यो स्टिल रेटिलिनियर हुन्छ। तर अब यहाँ आउने केसमा याद गर है, टेन्जेन्शियल 0 भयो तर सेन्टिपिटल चाहिँ 0 भएन, त्यसलाई हामी के भन्छौं त भन्दा अब यसलाई रेटिलिनियर भन्न पाइएन के।
अब यसलाई हामी के भन्छौँ युनिफर्म सर्कुलर मोसन भन्छौँ युनिफर्म सर्कुलर मोसन भन्छौँ with centripetal acceleration a बराबर ac वाला अब लास्ट वाला छ यसको चाहिँ यो दुईटै 0 भएन भनेको दुईटैको भ्यालु छ at को नि भ्यालु छ र ac को नि भ्यालु छ हामीले पढेको भर्खरै यसलाई हामी के भन्छौँ त भेरिएबल सर्कुलर मोसन भन्छौँ यसलाई हामी के भन्छौँ त भेरिएबल सर्कुलर मोसन भन्छौँ यसलाई भन्छौँ भेरिएबल सर्कुलर मोसन with के त एक्सिलरेसन भन्छौँ यसमा चाहिँ a बराबर कति हुन्छ रुट अन्डर at स्क्वायर प्लस ac स्क्वायर हुन्छ सो हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि दुईटै 0 छ शोभा तिम्रो माइक अफ गर यदि दुईटै 0 छ दैट इज कॉल्ड यूनिफॉर्म रेटिलिनियर मोशन यदि त्यहाँ स्टिल 80 छ भने त्यहाँ त्यो के हो रेटिलिनियर मोशन नै हो तर यदि त्यहाँ AC छ भने AC चाहिँ AC भनेको चाहिँ सेन्टिपिटल एक्सिलरेसन छ भने त्यहाँ स्टिल त्यसले अब के गर्न थाल्छ त्यसले सर्कुलर मोसन जेनेरेट गर्न थाल्छ के अनि सर्कुलर मोसन सँगसँगै यदि त्यहाँनिर टेन्जेन्सियल एक्सिलरेसन पनि छ भने त्यसले के जना त्यसलाई चाहिँ भेरिएबल सर्कुलर मोसन भन्छ हामीले 3 र 4 चाहिँ सम्झिनु पर्यो एक्जाम आउँछ यो अरु त के भइहाल्यो अरु त युनिफर्म रेटिलिनियर भयो एउटा चाहिँ रेटिलिनियर तर युनिफर्म होइन त्यो चाहिँ कन्स्टेन्ट एक्सिलरेसन छ भन्ने कुरा बुझायो यो हामीले सम्झिनु पर्छ है ठीक छ यहाँसम्म समझ रहे हो ठीक छ खाना खाए तिम्रो त अलि उ हुँदैछ लेथार्जिक हुँदैछ ल इसारा अनि म एउटा केही दिन्छु तिमीलाई गर्नलाई मैले तिमीलाई अस्ति टेन्जेन्सियल एक्सिलरेसन निकाल्ने कसरी भनेको भनिन एउटा क्वेशन गरौँ अनि त्यसलाई हामी यसलाई जस्टिफाई गर्छौं अ vehicle moving along convex bridge of radius of curvature 100 meter is speeding at 3 meter per second square. What is the acceleration? What is its acceleration when its velocity is 20 meter per second? Option A 4 meter per second square, 3 meter per second square, 5 meter per second square, or 2 meter per second square. Like
ल सुन यहाँनिर है यो जुन चाहिँ याद गर त यो कन्भेक्स ब्रिज यताउति भनेपछि यो कस्तो हुन्छ यस्तो वाला ब्रिज यसबाट गाडी गइरहेछ यसरी ठीक छ यसमा ट्राभल गरेर अब टेन्जेन्शियल जुन भन्छ नि हामीले एक्सिलरेसन त्यो भनेको चाहिँ गाडी जुन डाइरेक्सनमा चढ्न खोजिरह नि दैट इज कॉल्ड के त टेन्जेन्शियल एक्सिलरेसन र गाडीलाई सेन्टरतिर ताने जुन चाहिँ एक्सिलरेसन त्यसलाई हामी के भन्छौं त सेन्टिपिटल एक्सिलरेसन भन्छौं अब क्वेशनले के भने अ भेहिकल इज मुभिङ अलोङ द स्पिडिङ एट 3 मिटर पर सेकेन्ड स्क्वायर भने यो के दिएको हामीलाई एसी दिएको कि 80 दिएको ल भन 80 गुड गाडी जुन स्पिडमा चढिरहेको छ त्यसलाई हामी के भन्छौं त दैट इज द टेन्जेन्शियल एक्सिलरेसन सो 80 को त्यसमा 3 मिटर पर सेकेन्ड स्क्वायर भयो ठीक छ अब यसको एक्सिलरेसन कति होला यसको भेलोसिटी यदि छ v कति दिएको छ हामीलाई यसमा हेर त 20 मिटर पर सेकेन्ड दिएको छ ठीक छ अब यसमा हामीलाई रेडियस दिएको छ कि नै हेर त यो रेडियस अफ कर्वेचर कति भन्ने यसको r कति देखा 100 दिएको छ अब हामीलाई नेट एक्सिलरेसन निकाल्ने फर्मुला के हो यदि AC पनि छ 80 पनि छ भने के फर्मुला भन त √AC को स्क्वायर प्लस 80 को स्क्वायर के हो नि त 80 त दिइहाल्यो हामीले निकालिहाल्यौं AC दिएको छैन AC निकाल्न के गर्ने v स्क्वायर बाइ r गर्नु पर्यो नि AC v स्क्वायर बाइ r v कति छ 20 को स्क्वायर 4 आउँछ 100 क्यान्सल 5 हुन्छ त्यो 4 भयो यो कति हुन्छ 400 हुन्छ 400 बाइ यदि भयो 4 आयो अब हामीले राख्दिने मात्रै हो 80 कति छ 3 छ यो कति छ 3 को स्क्वायर यो कति छ 4 को स्क्वायर भयो 3 को स्क्वायर प्लस 4 को स्क्वायर भनेको 9 + 16 9 + 16 मा गयो √25 तो भनेको कति आयो त 5 आन्सर कति आयो सी बुझ्यो बुझेन जस्ट मैले भर्खरै पढाएको क्वेशन हो यो के छ यसमा प्रब्लम छैन है ल सबले साह्रै हो साह्रो त सबले ल एउटा यस्तो एउटा क्वेशन दिन्छु है तिमीलाई हामीसँग कति टाइम छ अब यो तिमीलाई होमवर्क भयो यो क्वेशन एउटा सारा यो होमवर्क नेक्स्ट क्लासमा यो गरेर आउने है अ पार्टिकल अफ मास m is moving in a circular path of constant radius r such that its centripetal acceleration AC is varying with the time AC बराबर k square RT4 where k is constant. So find the power delivered. Option A 0, m k square r square t square 1/3 m r square t square 2m k square r square t cube. ल भन्नु यो सारा स्क्रिनशट लिऊ न अनि हामी नेक्स्ट क्लासमा यहीँबाट यसलाई कन्टिन्यू गर्छौँ है त ठीक छ खाना खाएर तिम्रो अल्छी त भएन नि